भर्खरै एउटा घटनाको पटाक्षेप भएको छ कि हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरेर देशभित्रै गरी खाने वातावरणको लागि देशमा प्रशस्त उद्योग धन्दाहरूको निर्माण गर्नुपर्ने देशमा प्रशस्त लगानी भित्र प्रयत्न गर्नुपर्ने ठाउँमा लामो समयदेखि नक्कली शरणार्थी बनाएर विदेश पठाउने व्यापारमा लागेका रहेछन् अहिले केही मानिसहरू पक्राउ परेका छन् एकपछि अर्को उच्च पदस्थ मानिसहरूको नामहरू आइराखेका छन् म यहीँबाट सरकारलाई भन्न चाहन्छु यो छानबिनको क्रम यो कारवाहीको क्रम जसरी अगाडि बढेको छ विगतका वाइट बडी काण्ड ललिता निवास एनसेल काण्ड जस्तै यो काण्ड सेलाएर जानु हुँदैन यो देखाउनको लागि मात्रै हुनु हुँदैन यदि पुष्पकमल दाहालले सुनियतका साथ सुविचारका साथ यो कदम अगाडि बढाउनु भएको यसमा कुनै राजनीतिक स्वार्थ छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीको यसमा समर्थन रहन्छ <प्राद> र उहाँले यो मात्रै होइन फेरि पनि भन्छु अब वाइट बडी काण्डको फाइल खोल्नुपर्छ एनसेलको फाइल खोल्नु पर्यो ललिता निवास जग्गा प्रकरणको फाइल खोल्नु पर्यो प्रचण्ड कति वर्ष सरकारमा बस्ने हो राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन रहन्छ क्यान्टोन्मेन्टको घोटाला काण्ड उहाँकै शिरमाथि लागेको छ त त्यो के हो फाइल खोलेर उहाँले त्यसलाई आफू चोखो छु भन्ने प्रमाणित गरिदिनु पऱ्यो तर भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गर्यो भने लामो समय पत्याइँदैन यो कुरालाई अहिले यो बिन्दुमा आएपछि विदेशीहरूको चलखेल र प्रभाव ठ्याक्कै त्यही ढङ्गको बढ्न थालेको छ वैदेशिक हस्तक्षेप अब नाङ्गो जस्तो हुन थालेको छ तपाईँहरूले बारम्बार सुन्नुभएको छ ठुलो दल हुँ भन्ने ठुलो दलको नेता हुँ भन्नेहरूले नै बारम्बार भनेका छन् कि नेपालको निर्णायकत्व हाम्रो हातमा रहेनछ भनेर भनेका छन् आज राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्रको सबभन्दा माथि उल्लेख गरेर आएको छ कि नेपालको निर्णायकत्व नेपाली जनताको हातमा भनेर भने, भने। हामीले त्यो नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन नेपालमा खुल्याम वैदेशिक हस्तक्षेपलाई रोक्न र नेपाल सदैव स्वाधीन र स्वतन्त्र मुलुक हो नेपालको प्रधानमन्त्री को, नेपाल को, प्रधान को हुनुपर्दछ भन्ने कुरा जनताका प्रतिनिधिहरू अथवा संसदले निर्धारण गर्ने नेपालको राजनीतिक दलहरूले निर्धारण गर्ने हो कसैको अरनखटनले होइन भन्ने कुरा स्थापित गर्नुपर्नेछ हाम्रो अगाडि थुप्रै चुनौतीहरू छन् अर्थतन्त्रको दृष्टिकोणले तपाईँहरू आज कोही पनि अनभिज्ञ हुनुहुन्न देश कुनै पनि बेला आर्थिक हिसाबले टाट पल्टन सक्ने अवस्थामा छ अहिले राजस्व जति उठ्छ त्यतिले चालु खर्च पनि धान्न सकिएको अवस्था छैन भनेको राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि पुग्ने अवस्था छैन ऋण काटेर अहिले कर्मचारीलाई तलब खुवाउन परिराखेको अवस्था छ अस्सी अरबभन्दा बेसी त निर्माण व्यवसायीहरूलाई राज्यले दिनुपर्ने भुक्तानी नै पुगिसकेको अवस्था छ यो अर्थतन्त्रलाई सुधार गर्ने दिशातर्फ सरकारका कुनै कदमहरू छैन सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा छ आगामी यात्रा सरकारको के हो भन्ने कुरा कसैले पनि बुझ्न सकिँदैन आर्थिक अवस्था दिनदिनै ओह्रालो लागिराखेको अवस्था छ मार्फत मोबाइलमै टिभी हेर्नुहोस् कनेक्सन